दी बहादुर नाम यसको जैले उल्टो काम कहिले लाग्ला यो उल्लुको खपरैमा घाम कहिले पर्छ भोक भोकै कहिले मामैमा ए कहिले पर्छ भोक भोकै कहिले मामैमा यो बुद्धिको कहिले लाग्ला घैँटोमा घाम घैँटोमा घाम बाबा घैँटोमा घाम घैँटोमा घाम बाबा घैँटोमा घाम हे राम राम घैँटो माघा हे राम राम घैँटो माघा घैँटो माघा होइन त्यो घैँटेलाई देखा छैन होइन आज घैँटेलाई देखा हो देखिन हजुर साँच्ची हो कि साँच्ची नै हो के यो कहाँ हत्तेरिका
खोज्यो भने अहिले यहाँ सोधिन छैन त्यहाँ सोधिन छैन कहाँ चाहिँ गयो होला त यो बाउलै बनाएर छोड्ने भयो मैले मात्र हिरोइन भने अब तिमीलाई गाउँले नै हिरोइन भनिरहेको छ मेरो के राम्रो लाग्छ घैटु सबै चिज राम्रो लाग्छ नि ए घैटे कलालेस नेप्टीलाई ल्याएको नि बाजा बजाएर ल्याउनु पर्छ नि त्यो बजाइरहेछ नि बोकाले बाजा सुन्नु भएन बोका चाहिँ किन ल्याइस् घैटे घरको बाख्रीलाई साथी ल्याइदिया नि यिनी चाहिँ मेरो साथी घैटे बोल्या भने हेर न बोकालाई कस्तो गाह्रो भइसक्यो जानु छिटो घैटेले नेप्टीलाई ल्यायो गाउँको बाटो बोका डराउँदै घैटेले नेप्टीलाई ल्यायो ल किन ढोकेको बाख्राले खुट्टा फेरि यही बाख्रा त अनि आउने भेटाउने होइन कसरी भेटाइदियो यो बाख्राले हामीलाई कस्तो बिर्स्या घट्यो तिमीले आऊ त यता आऊ ए हो त कस्तो बिर्सेको पहिले लाज मर्दो कुरो त्यही पनि ढोगा ढोग्ने र ढोगा न ढोगा नेप्टी हुन् काका अब यिनी मसितै बस्छिन् अनि यो तँसँगै बस्ने रे अरे के भन्छ यो हो नि हो है नेप्टी हो नि ल ल ल ल ल ल व्यत्यासै पार्यो नि अब तेरि दाजु भाउजूलाई के भन्ने होला अरे के गर्न आएकी त साँच्चै घैटे म के गर्न आएकी हँ छोरो पाउन आएको भने होइन हो नि मार्यो बुढोले त सुहानी पो ल्याएर मरेछ भन्छ हेलो किन जबरजस्ती गरेको मलाई के को मतलब त आफ्नो बाटो लाग्नु हेलो छोड्दैनौ तिमीहरू ल किन रोको तिमी के भयो नरोएर के गर्नु नि मेरो बिहे गराइदिन लाग्छन् ल बिहे गराउनु कुरो त राम्रै त हो नि के को राम्रो हो नि त्यस्तासँग अनि तपाईँलाई कहिले देखाएको छैन त मैले यो ठाउँमा ए म काठमाडौँबाट आएको त्यहाँ माथि फुपूको घर छ धेरै पछि आएको निकै परिवर्तन भइसकेछ को फुपू कसलाई भन्नुभयो बुद्धिबहादुर मेरो फुपूको छोरा हो ए त्यो घैटे दाईको घर आउनुहोस् म लैजान्छु तपाईँलाई होइन
आलुको बोरा भित्र राख्दैन भनेको त्यतिकै त राखेको नि हुने छ कहाँ गा हो अरे यो घरको फोहोर पनि कुचो हात हालेर जिन्दगी सकिन्छ फोहोर कहिले सकिने होइन कति बढार्नु कति फोहोर जमा हुने हो कुनै हो हाम्रा दाजुका घरमा पनि कहीँ नभए कुलङ्गार मरो जन्मेछ नि न भने बुझ्छ न भने मान्छ के हो क्या के भयो बुढा किन फतफताएको यसरी बाख्राले पुछरा हल्लाएको फेरि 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 जिब्रो हल्लाइरहेको छ त बित्यासै भने अब दाजु भाउजूलाई के जवाफ दिनु भन्दा होइन के पर्यो त्यस्तो हो बित्यासै आइलाग्ने बोको हरायो कि के हो बोको हराएको होइन क्या बोकोले चाहिँ बुढी बाख्री ल्याएर मर्यो भने के अचम्म भयो त बोको खोजेको थियो होला बाख्रीले आयो त पछि लागेर बजे घैटेले उहाँ बुढी कन्न ल्याएर मरिरहेछ अनि त्यसलाई किन आएको यता भनेर सोधे त छोरा पाउन आएको पो भन्छ बा ठिक्क पऱ्यो तिम्रो दाजुभाइ दुइटैलाई दुईजना दाजुभाइ मिलेर पनि त्यो एउटा घैँटेको बिहे गर्न सकेको थिएनौ त गनाउने पोको जस्तै डङ डङ ती गनाउने गरेर घरमै राख्यो आई त बाख्री पछि लागेर के भयो त अब केही दिनपछि दाजुभाउजू तीर्थबाट घर फर्किँदैछन् घैँटीको ख्याल राख्नु राम्रोसँग घर हेरिदिनु भनेको थिएँ कस्तो आपत आइ लाग्यो भइगयो नि त बुढा तिर नगर गएर बुझौ न पहिला कस्तो मान्छे हो घर गर्ने केटी रहेछ भन्दा बिहे गरिदिउँ जाउँ बुढा जाउँ जाउँ टाढेर हिँड्यो ए काका काकी को आउनुभएछ बस्नु काका काकी बाबु बुद्धिबहादुर कहिले त बडो नामअनुसारकै काम गरिछस् त घर आमा बाबुआमा नभएको बेलामा ठुलो बुद्धि पुर्याएर बडो बहादुरको काम गरेछस् त को हो यो नेप्टी हो यिनको नाम काकी नेप्टी आहा कस्तो राम्रो नाम रहेछ त कपालको छाँटकाँड हेर्दा पनि सिधै अमेरिकाबाट उछिटेर आएको अमेरिकन नै देखिँदो रहेछ मस्क्या हेर्नु मस्क्या न लाज न सरम न समाजको डर ए बुढा के चुप्दार बस्या केही बोल नि तिमी पनि के बोल्नु यता छ तै कुरा गर यिनीहरूसँग नेप्टी हुँ म नेप्टी के कुरा गर्नु पर्यो ए त्यसो भए नेप्टीजी तपाईँको घर कहाँ होला यहाँ कहाँबाट आउनुभयो के गर्न आउनुभयो अनि हाम्रो बुद्धिसँग कहिले भेट भयो अनि यो घरबाट प्रस्थान लाग्ने चाहिँ कहिले नि बताउनुहुन्थ्यो कि को बुद्धि भन्नुभएको नि फेरि कसलाई भन्नु नि यसको नाम हो बुद्धिबहादुर के गर्नु बुद्धि जति सबै चुहिएर गएको त्यही भएर सबैजनाले माया गरेर घैटे भने नि ए मेरो घैटु तिम्रो नाम बुद्धिबहादुर हो भनौ न अरूले जे भने पनि मलाई त तिमीले घैँटे नै भन है नेप्टी हुन्छ ओइ ल त यो घरबाट निस्किहाल त निस्किहाल होइन भने तेरो जगाल त के गर्नु पर्छ कहाँ जाउँछ त बेला अबको किन माया लाग्ने जाउँडाको त्यही जान्छ ओइ कहाँबाट जान्छ छोड्नु जाँछ अब खुसी हेत तेरी क्या उसै त यहाँ लेखि खुर घैँट झगड गर्न आएको भयो त खुर खुर नरौ न तिमी त हाँसेकै राम्रो छ भने काकी नै त्यस्तो छोडिदियो फुपो ए फुपो फुपो बुद्धि दाई होइन कोही छैन कि घरमा बुद्धि दाई को घैँटे घैँटे भनिरहेछ ल दाई चिन्नु भएन म तपाईँको मामाको छोरा सन्तोष सन्तोष ए सन्ते सन्ते ए कहाँबाट चिन्नु नि
सरबाट आएर हिरो जस्तो भएरछ यो बाबु सानोमा देखेको हे तेरी बिर्सिहाले छु मैले पनि ल है अनि दाई फुपु खै त फुपु को आएछ हाम्रो घरमा अनि घैटे अनि उहाँ चाहिँ को नि तिमीलाई के थाहा ऊ सरबाट आएको मेरो भाइ मामाको छोरो ए नमस्ते नमस्ते अनि दाई उहाँ चाहिँ को नि भाउजू हो भाउजू अनि भाउजू भाउजू जाऊ भाइले उहाँ भोक लागिसक्यो होला बरु खाजा बनाऊ म भाइले पुरै गाउँ घुमाएर ल्याउँछु ल ल हुन्छ राख बिहा हुन्छ हुन्छ बनाइहाल्यो है खाजा है ल दाइ जाऊँ ए छिटो आउनु नि भाइ चेलाउँछ मन्दिर गएर आएको नि यी टिका देख्नु भएन साउजी चुइगम दिनु न नेप्टिनलाई लानु पर्यो खै असमा चिया दिँदैनन् भयो भयो पैसा पर्दैन आज तँलाई फ्रीमा फ्रीमा के गरिरहने तिमी कपालको रानी ए कति रहेछ नि जुम्रा बाबा चेतन भने हेर्नु न त्यो ढाडी चुइगम ल्याइदिएको छु मैले तिमीलाई लाउ ए हो दुइटै मलाई हो एउटा ठिक छ यो चाहिँ म खान्छु ठिक छ हेर्नु न त्यहाँ हेरिरहेको तिम्रो काकीले तिमी है तिम्रो त पड्किँदै पड्किएन नि पड्क्यो नि पड्क्यो ओ मर्न नसक्नेहरू होइन के पड्काउनु पर्ने अन्त गरेर पड्काइ हुन्छ नि मेरो कान खाने गरी हिँड पड्काएर मर्नुपर्छ तिमीहरूलाई कहिले भएको असतीहरू किन यसरी झम्टेर आएको यो काका अब हेतेरिक पड्काउन दिएन त पड्काउनै ल्याएको हो क्या अरे जति पड्काउँछ पड्काओस् जे भाउज भित्रै गएर मजाले पड्काए हुन्छ जा जा चुइगम जाउँ होइन नेप्टी भित्रै पड्काउँ बरु हुन्छ जाउँ जे भाउज पड्काउन ल्याएन ल जा
खाली झम्टेर आएछ रिसाएछ गाडीहरू पड्काउन पनि दिएनन् आउ नेप्टी भित्रै पड्काउँ बरु बित्यासै पार्ने भयो नि यो मोरोले त अब दाजुभाउजू आउने बेला भइसक्यो के जवाफ दिने होला हेर मैले भनिदिएको छु यो बुढी बाख्रालाई कसरी तलाउने तल लगाऊ अनि भने मैले पड्काउनु नपरोस् नि तिम्रो गाला तेरिका यता यसले पड्काएर दुन्न छ यता उसले पड्काउँछु भन्छ यहाँ बसेर आफ्नै खैरियत आउने माग्ने आइरहेछ अरे फेरि आएछ ए माग्ने हो फेरि पार्ने हो त ए बुझ्नु भयो यो पनि लिएर यस्तो बाहिरमा जाँदै गर है म घर आइजुर पुगिहाल्छ हुन्छ काका हुन्छ हुन्छ बाहिरमा जाँदै गर ए ए कोथली कोथली चाहिने बेला त कहिले फेला पर्दिने वा के भयो किन गराएको यसरी भित्यासै भने बस ए भित्रै बसेर बोल्नु पर्दैन ल बस भित्यासै भरे के भित्यास पर्यो त्यस्तो माग्ने आइरहेछ अरे क्या गाउँमा अनि के भयो त हेर न के भयो त अरे के माग्ने हो फ्याट फ्याट माग्दिरहन्छ अप्ठ्यारो पार्छ नि त्यसले बेला बेला त्यही भएर ढोका लाउने चुप बोलाएर बस्ने जिहानकै नबोल्ने ढोका नखोल्ने त्यही भन्न आएको म कति न आकाशै खस्या जस्तो कुरा गरेर आत्तिएर जा अब त्यो माग्ने आउँदा के डराएको होला ल जाऊ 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 म हेर्छु तिमी ढुक्क भएर जाऊ आउँछ नि फेरि हुन्छ हुन्छ थाहा छ नि त्यसको बानी थाहा छ मलाई थाहा छ जाऊ जाऊ बिर गर्नु पर्दैन नमस्कार गरे है नमस्कार काका नमस्कार गरे है अस्ति त काउली दिएको थियो आज त के दिन्छौ कुन्नी माइली कान्छा आरामै छस् ठिकै छ आफू त यसै माग्ने उसै माग्ने नमस्कार है गौथली भाउजू रिस अझै मर्या छैन क्या हो हजुर किन रिसाउनु नि यति राम्रो मान्छेसँग हाम्रो घरमा किन आउनुभयो कुन्नि माग्न आएको नि दिने हो पुग्ने गरिदिन्छु नि लिने हो दिने भए लिन्छु नि भाउजू आज त गतिलै माल पाइएला जस्तो छ यतामुन्डी त आज त साह्रै राम्री देखेको छौ नि ओए तँ लिएर आएको अरे लैजाऊ लिन आएको होइन को हो नि म नेप्टी अनलाई पटकी माग्ने जहिले पनि मेरो घर नि एक न एक न्यू पारेर माग्न आउने होइन अब आउलास् कि माग्ने फेरि मेरो घर अनलाई डाका नेप्टी किन फेरि श्वास गरेर दौडेको तिमीलाई खोल्न हिँडेको नि घरमा बस्नै मन लागेन बस्न मन लागेन अरे ल बस्न नमन लाग्यो उभ्या भए नि हुन्थ्यो नि कि सुत्या भए नि हुन्थ्यो के खालको नेप्टी रहेछ बाबा ए बुद्धि अनि तिमीहरूको यस्ता कुरा त घरै गएर बसेर रातभरि गऱ्यो नि भइहाल्थ्यो नि के यहाँ यस्तो कुरो गरेर ल गर्दा